subscribe and press the bell icon to never miss any update. भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। नेपाल बन्द अरे जनताले के बिगारेर बन्द? नेपाल जनतालाई किन दुःख दिनु पर्यो? नेपाल बन्द गरेर अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थालेको छ। अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम। पार्टी जस्तो थियो र पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो। मन परि गऱ्यो भने आज छलफल हुनु पर्यो भने आज माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए। तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने जे पनि छलफल जति गरे पनि छलफल लडाइँ पुरै जितेर काठमाडौँमै आएर पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरै सत्ता बनाउन सबभन्दा बढी मन त मलाई थियो नि। म आफै भूमिगत बङ्कर तपाईँहरूले हेर्नुभयो भने अहिले पनि युट्युबमा पनि थुप्रै आइरहेको हुन्छ नि। म बसेका बङ्करहरू, म लुकेका छिपेका बमबारिङ भएका घरहरू प्रचण्डका चेलाहरू हुन्। यिनलाई किन गर्ने भन्ने ठानेको त्यो पीडा तपाईँहरूलाई भन्दा मलाई कम छ भन्ठान्नु भएको छ। अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन्। अहिले यो भन्दा बढी घाउमा चाहिँ नुनचुक छर्ने काम अरू केही हुन्छ? कुराले मुटुमा चाहिँ रोपे जस्तो हुन्छ नि मलाई। म प्रधानमन्त्री हुँदा खुसी थिइनँ, तपाईँहरू पत्याउनुहोस् क्या। प्रधानमन्त्री त हुन पर्यो एउटा अवस्थामा, एउटा कारणले। अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म। अहिले हामी यो संसद विघटन भयो, त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो। तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला। पहिलाका संविधान भन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिलाको संविधान। अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए यो ठुलो कुरो हो। यो कुरो चाहिँ ठुलो हो, यो कुरो कुरा बुझ्नुभयो त। तर अहिले चाहिँ आजभोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो, प्रतिक्रान्ति हुन खोज्यो, जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो। त्यसो भएर मैले तपाईँहरूले हेर्नुभयो भने म अहिले खुसी छु। फेरि म प्रधानमन्त्री हुँदा खुसी थिइनँ, तपाईँहरू पत्याउनुहोस् क्या। प्रधानमन्त्री त हुन पर्यो एउटा अवस्थामा, एउटा कारणले। अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म। किन जनतासँग जोडियो, तपाईँहरूसँग जोडियो नि, फेरि जोडिन पाइयो नि, फेरि क्रान्तिसँग जोडिन पाइयो नि, फेरि आन्दोलनसँग जोडिन पाइयो, प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध लड्न पाइयो। तपाईँ हामी खुसी भएको त लडाइँमा हो, आन्दोलनमा हो, परिवर्तनमा हो, समाजवादमा हो, जनवादमा हो हामी खुसी भएको। त्यसको निम्ति मर्न पाउँदा खुसी हो नि त हामी। यहाँ मर्न नपाउँदा पीडा जस्तो भोगेका छौँ नि त हामी सबैले। त्यसो भएर अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु। तपाईँहरूले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ? म फेरि मैदानमा आएको छु, तपाईँहरूसँगै मैदानमा आउँदा मलाई खुसी छ। मैले जे पनि बिहोर्छु, हिजो जसरी जनयुद्ध सुरु गर्दा मृत्यु पनि बिहोरेकै हो, जेलनेल पनि बिहोरेकै हो। त्यो सबैलाई स्वीकार गरेर हामफाल्यो भने हामी अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी। त्यसकारण अब सके मैले तपाईँहरूले भनेको मैले सुने, त्यो लेख्नु भएको मलाई दिनुहोस्, म त्यसको उत्तर तपाईँहरूलाई लेखेर दिन्छु। तपाईँहरू सबैले पढ्नु होला के हो के होइन भन्ने कुरा। अब
हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला। दुःख पाए पनि सुख पाए पनि आफ्नो भनेको आफ्नै हुन्छ। कुरा बुझ्नु, आफ्नोसँग झगडा गर्न नि पाइन्छ, विरोध आलोचना गर्न पनि पाइन्छ, रुन नि पाइन्छ, हाँस्न नि पाइन्छ। अर्को पराईसँग भनेको त अर्कै हो। पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ। त्यो चाहिँ नगर्नु होला। अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन। तब हामी मलाई लाग्छ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नि पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान परिचय पत्र इत्यादि जे गर्छु भनेको भन्या थिएँ नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन। तपाईँहरू बुझ्नु होला, त्यो रणनीति छोड्यो भन्ने नबुझ्नु होला। त्यसमा हामीले जित्छौँ र हामीले जित्नै पर्छ। तपाईँहरू अब अन्तिममा फेरि यो 3टा 4वटा भएका सकेसम्म एउटै भइदियोस्, बहिर्गमित जनमुक्ति सेनाको एउटै सङ्गठनमा ल्याउने कोसिस होस्। साह्रै अवसरवादी जान्छन्, त्यो त फेरि 1-2 जना जाने कुरा त त्यसलाई अनौठो मान्न पर्दैन। अब जनमुक्ति सेनाको सङ्गठन छ, त्यो पनि एउटै होस्। सकेसम्म त्यसलाई युनिफाइड गर्ने कोसिस गर्नु होला। हामी अहिले फेरि आन्दोलनमा छौँ। अब आन्दोलन तपाईँ हाम्रो लागि उत्सव हुने हो। तपाईँ हामी फेरि आन्दोलनमा सहभागी हौँ। तपाईँहरूले थाहा पाउनुभएको छ भोलि युवाहरूको भेला भन्ने कुरा। 28 गते फेरि एउटा विशाल जनप्रदर्शन र जनसभाको कार्यक्रम छ। अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थालेको छ। हामीलाई बरु हामी अनुशासनमा थियौँ, विधिमा थियौँ, पद्धतिमा थियौँ, फिलोसफीमा, दर्शनमा थियौँ, विचारमा थियौँ, हिजो युद्धमा। तर हामीलाई केही मान्छेले जङ्गली भन्थे। कुरा भन्नु, हामी जङ्गली त थिएनौँ, हामी त जनताको काखमै थियौँ। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ। सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आएका अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ, निरङ्कुशता सुरु भएको सङ्केत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। विजयी भइसकेपछि मलाई लाग्छ तपाईँहरूका भावनाहरू, तपाईँहरूका आवश्यकताहरूलाई पुरा गर्ने समय आउँछ। हिम्मत नहार्नु होला, विश्वास नतोड्नु होला, भरोसा नतोड्नु होला, निष्ठा नछोड्नु होला। मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो। विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो। 2-4 पैसामा बिकियो भने त्योभन्दा रद्दी कुरा केही पनि हुँदैन। यो पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु। तपाईँ यो आन्दोलनको मैदानमा कोही भन्दा पछि नपर्नुहोस्। त्यसैमा तपाईँ हाम्रो विजय, तपाईँ हाम्रो गर्व, तपाईँ हाम्रा चाहिँ डिमान्डहरू पुरा हुने काम हुनेछ। यति साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान अभियान चलाइरहेका छौँ। अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या लगायतका समस्याहरू समाधान गर्नका लागि भूमि व्यवस्था आयोग हामीले भर्खरै निर्माण गरेका छौँ र त्यस आयोगले अहिले देशव्यापी रूपमा पूर्णता प्राप्त गरेको छ। लामो समयदेखि तपाईँहरूलाई थाहा छ, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो। माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हराएर त्यो आयोगको मुद्दा लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलायो। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था, सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरू मध्येको मुख्य नेता को हो बताउनुहोस् त? माधव नेपाल। बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ।
72 सालमा आयोग बनायो, तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकिमवासी आएकै ठाउँ, त्यहीँको एउटा सुकुम्बासी मानसिकताको वकिलले मुद्दा हाल्यो र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा गरेर काम गर्न सुरु गर्यो। माधव नेपाल पार्टीमा छैनसम्म कामै गर्न नदिने, आयोगै पुरा हुन नदिने, आयोग पुरै हुन सकेन। मन परि गऱ्यो भने छ, छलफल हुनु पर्यो भने छ। माधव नेपाल र नारायण काजी भन्ने 2 जना मान्छे पार्टीमा थिए। तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफलवाला मैले मान्छे नेपालमा भेट्टाएको 3 जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम प्रसाद। जहिले जेमा पनि छलफल हुनुपर्छ, छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउन छलफल गर्नुपर्छ। बनाइयो, किन बनाइयो? छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनु। मान्छे तलबाट प्रतिनिधि मागौँ, छलफल। काममा खटाउँ मान्छे होइन, छलफल हुनु। त्यो छलफलवाला मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे। तिनीहरूको पार्टीको भाषण थालेपछि आयोग बन्यो। अब काम अगाडि बढेको छ, काम गर्छ। म साथीहरूलाई भन्न चाहन्छु, मेरो अर्को मिटिङको कारणले म तुरुन्तै हिँड्नुपर्छ। बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ। सम्झना होला नि सर? पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु लेख्ने चल्नुहुन्छ नि, चुलै निम्तो। चुलै निम्तो होइन, यसमा गा लेखेको छ, टो लेखेको छ, वा लेखेको छ, अथवा गाउँै निम्तो, टोलै निम्तो, घडै। त्यसै हिसाबले आउनु होला। पर्सि फेरि हाम्रो भेट हुनेछ। पर्सि मैले अरू कुराहरू पनि राख्नेछु। यो साथीहरूसँग भेटघाट भयो, खुसी लाग्यो। तपाईँहरूको समस्या समाधान नगर्दा देशको समस्या समाधान हुँदैन। तपाईँहरूको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन। त्यसकारण सरकारको उद्देश्यमा फेल हुन तयार छैन। फेल गर्न त लाग्छन् केही मान्छेहरू, छलफल गर्नुपर्छ भने। छलफल उनीहरूलाई कुरा फिट्नमा आनन्द छ, काम गर्नमा होइन। काम गर्न नदिने, कुरा फिटेर बस्नुपर्छ। अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेट्टाए, जसको आशीर्वाद छँदैछ उनीहरूलाई। अनि पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो। तपाईँहरूले देख्नुभयो त्यो पार्टी जस्तो थियो र। पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो, पार्टी जस्तो चलेकै थियो। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो। तर किनारा आफ्नै ढङ्गले लाग्यो। अरू चिन्ता नगर्नुहोस् साथीहरूले, उनीहरू किन छटपटाएका छन्? नेपाल बन्द अरे जनताले के बिगारेर बन्द? नेपाल जनतालाई किन दुःख दिनु पर्यो? नेपाल बन्द गरेर पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई बन्द भने के? हिन्डोल गर्न नपाउने बन्द भने के? पसल खोल्न नपाउने बन्द भने के? किन्न जान नपाउने बन्द भने के? पढ्न जान नपाउने बन्द भनेको जनतालाई दुःख दिने।
त्यो किन गर्नु पर्यो यिनीहरूले? केका लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन। देश अब निर्वाचन तर्फ लागेको छ। उनीहरू विघटित संसद पुनः फर्काउने अरे। अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए? रामका अगाडि हनुमान घोडा टेकेर बसेर प्रणाम गर्छन्, त्यसरी बसिहाल्छ। अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो, तपाईँलाई नै दिन्छौँ। 2 वर्षको प्रधानमन्त्री खानुहोस्, लेखेर दिन्छौँ। के लेखेर दिन्छौँ? सही गरेर दिन्छौँ। अनि क्रान्तिका गफ गरेर छन् बाहिर निस्किएर फेरि सरबारा वर्गीय कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फोड्ने, कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने, कम्युनिस्ट पार्टीको बदनाम गर्ने, अनि अन्त गरेर घोडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर, लिखित दिन्छु भनेर, ल्याप्चे लाउँछु भनेर क्रान्तिकारिताका गफ दिने। मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन। उहाँहरू जे हो त्यही प्रकट हुँदैछ, जे हो त्यही देखिँदैछ। मकुण्ड खुइलियो लगाउनु भएको थियो, मकुण्ड खुइलियो। त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गरी सक्छौँ। कति मान्छेहरू शङ्का गर्छ, अब बहुमत आउन सक्छ र? बहुमत दिने कसले हो? जनताले दिने हो। जनताले दिएपछि बहुमत किन आउँदैन? जनताले कसलाई भोट दिने त? हामीलाई नदिएर कसलाई भोट दिने? त्यसकारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ, घर परिवारलाई सम्झाउँ, छिमेकीहरूलाई सम्झाउँ। हामी आफै दियो भनेर चलाउँ। अघि हामीले उद्घाटन गर्दा दियो हाल्यो। हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश छर्दै। हामी लड्दा लड्दै सबै मर्न पाएको भए पनि हुन्थ्यो कि त? या मैले शान्ति सम्झौता गरेर गल्ती गरेँ? तपाईँहरूलाई के लाग्छ? राम्रोसँग सोच्नु होला। अहिले म धेरै भन्दिनँ, कसैलाई लाग्न सक्छ यतापट्टि आएर शान्ति सम्झौता गरेर, सेना समायोजन गरेर, हतियारको व्यवस्थापन गरेर नेतृत्वले गल्ती गर्यो, त्यसो गर्न हुने थिएन। बरु लडाइँ गरेर जे पर्छ भनेको भए हुन्थ्यो भन्न पनि सकिन्छ। धिक्कार छ भनेर लेख्नुभयो उहाँले, अहिले सुनाउनु भयो। के हामी धिक्कारै गर्ने खालका मान्छे हुँ त तपाईँ? हामीले गरेको काम धिक्कार्न लायकै हो त? मैले किन त्यस्तो तपाईँहरूलाई त्यत्रो 10 वर्षसम्म युद्धमा लडेर म आफै भूमिगत बङ्कर तपाईँहरूले हेर्नुभयो भने अहिले पनि युट्युबमा पनि थुप्रै आइरहेको हुन्छ नि, म बसेका बङ्करहरू, म लुकेका छिपेका बमबारिङ भएका घरहरू तपाईँहरूले पनि हेर्नुभएको होला। मलाई तपाईँहरूसँगै लडाइँ पुरै जितेर काठमाडौँमै आएर पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरै सत्ता बनाउन सबभन्दा बढी मन त मलाई थियो नि। सबभन्दा धेरै मन हुनुपर्ने त मेरो हो नि। अध्यक्ष हुनुको नाताले, सुप्रिम कमान्डर हुनुको नाताले मैले गर्नुपर्ने किन गरिनँ त? मैले धेरैचोटि तपाईँहरूलाई कुनै न कुनै रूपमा भनेको छु। किनभने कम्युनिस्ट आन्दोलन, राजनैतिक आन्दोलन भनेको राष्ट्रिय मात्रै हुँदैन,
यसको अन्तर्राष्ट्रिय आयाम पनि हुन्छ, विश्व परिस्थिति कस्तो छ भन्नेमा नै भर पर्छ। हामीले जनयुद्ध सुरु गर्दा कुरा भन्नुभयो, हाम्रो दक्षिणी एसियामा, भारतमा, श्रीलङ्कामा ठुल्ठुला युद्ध थिए। श्रीलङ्कामा तमिलहरूको विद्रोह, सशस्त्र विद्रोह संसारमा नै ख्याति प्राप्त विद्रोहको रूपमा थियो। इन्डियामा पनि आन्ध्रतिर, दक्षिण भारततिर या युपीतिर, उत्तर नेपालसँग जोडिएको भागमा नै ठुल्ठुला युद्ध अगाडि बढ्दै थिए। तपाईँ हाम्रै अगाडि, मेरै आँखा अगाडि पेरुमा 1 लाख मान्छे मरे लडाइँमा। 1 लाख मान्छे मरे, पछि गोन्जालो गिरफ्तार भए, अहिले पनि जेलमा छन्। र त्यो अहिले पेरुको साइनिङ पाथ भन्ने त्यत्रो विद्रोह भएको, त्यत्रो जनमुक्ति सेना बनेको अहिले नाम निशान केही पनि छैन। त्यहाँ न बहिर्गमित सेना छ, न शैक्षिक अवकाशको सेना छ, न समायोजन भएको एकजना पनि सेना छ। त्यो तपाईँ हाम्रो आँखै अगाडि हामीले हेर्दा हेर्दै देखियो। टर्कीको सिद्धियो, फिलिपिन्सको सिद्धियो, इन्डियाको पनि अब करिब करिब सिद्धियो। अनि हामी नेपालमा लडेको लडाइँ गर्दा मैले के देखेँ भने हामी अहिले भर्खरै जितिहाल्दैनौँ, तर जित्ने एउटा तरिका छ। मैले हामी सबैलाई जिततिर लैजाने, विजयतिर लैजाने, हामीले गरेको बलिदान खेर नजाने बाटो के हुन सक्छ त भन्नेतिर मैले अलिक बढी सोचेँ। सबै अब हामी 17,000 नेपाली मरे भन्ने छ, सेना, पुलिस, हामी जनसेना, जनता सबै गरेर। अब मैले के देख्ने भयो भने लड्दै जाँदा 1 लाखसम्म मर्न सकिन्छ। हामी 1 लाखसम्म, जसरी पेरुमा 1 लाख मरे, मैले भने नि श्रीलङ्कामा 1 लाख मरे, टर्कीमा त्यसै गरी 40,000 भन्दा बढी मरे। हामी पनि मर्दै जान त सकिने भयो, मार्दै जान पनि सकिने भयो, तर त्यसको गरेर लडाइँ जितिन्छ त, हामी सम्मानित भइन्छ त सबै भनेर हेर्दा लडाइँ जित्ने भनेको त पोलिटिक्सले जित्ने हो, विचारले जित्ने। विचार र राजनीतिमा परिवर्तन भयो, लडाइँ जितेको ठहर छ। राजनीतिमा पराजित भयो भने लडाइँ हारिन्छ। त्यसकारण नेपालको राजनीतिमा जति बेला निरङ्कुशतावादी सामन्ती तानाशाहहरूले सम्पूर्ण सत्ता लिन खोजेको बेला मैले यही हो, हामीले जनयुद्धलाई सकारात्मक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने र राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गर्ने बेला यही हो भन्ठाने मैले। तपाईँहरूले यो कुरा कतिको विचार गर्नुभएको छ? यो बेला गरिएन भने त्यसपछि फेरि समय आउँदैन र हामी चाहिँ हाम्रो नियत राम्रो भए पनि हाम्रो नियति चाहिँ पेरुकै हुन्छ, हाम्रो नियति श्रीलङ्काकै हुन्छ, हाम्रो नियति टर्की र फिलिपिन्सको जस्तै हुन्छ भन्ने देखेँ मैले। र यही मौका हो। तपाईँहरूले हेर्नुभयो भने चुनमाङ बैठक भनेर जसलाई भनिन्छ, चुनमाङ बैठकको निर्णय, त्यसपछि मैले गरेको 3 महिने एकपक्षीय युद्ध विरामको घोषणा, त्यही 3 महिनाको एकपक्षीय युद्ध विरामको घोषणाले के गरिदियो त 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीलाई एक ठाउँमा ल्याइदियो, सामन्तवादका विरुद्ध एक ठाउँमा ल्याइदियो र त्यो अगाडि बढ्दै गएर चाहिँ 12 बुँदे समझदारी 19 दिनको जनआन्दोलनमा रूपान्तरण भयो। जनयुद्ध र जनआन्दोलन सँगसँगै चलेर नेपाल गणतन्त्रमा पुग्यो। अब यसको हिसाब तपाईँ हामीले चाहिँ गर्वको साथ यो हाम्रो कारणले भएको हो भनेर गर्व महसुस गर्ने कि होइन यो त बर्बाद भएको हो भनेर धिक्कार गर्ने, यो त हामी सबै स्वतन्त्र छौँ आफ्नो ढङ्गले गर्न। तर मेरो विचारमा यो गर्वको कुरा हो, हामी सबैको निम्ति खुसीको कुरा हो, हाम्रा ती सबै शहीदहरूको निम्ति पनि सम्मानको कुरा हो। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, जनयुद्ध शान्तिमा रूपान्तरित भएको छ, गणतन्त्रमा रूपान्तरित भएको छ, सङ्घीयतामा रूपान्तरित भएको छ, समावेशी समानुपातिकतामा रूपान्तरित भएको छ। अब रह्यो कुरा तपाईँहरूले भनेको कुरा, हामीलाई त खोइ वास्ता पनि भएन। मैले केन्द्रमा त मैले तपाईँ जनमुक्ति सेनाको फिल्ड कमान्डर 1 नम्बर भनेको नन्द कुमार
पुन, नन्दबहादुर पुन पासाङजी हो, तपाईँ सबैले चिन्छौँ। मैले म पछिको कमान्डरलाई मैले उपराष्ट्रपति बनाउन पहल गरेँ, उहाँ अहिले उपराष्ट्रपति हुनुहुन्छ। त्यो पासाङलाई मात्रै गरेको सम्मान त होइन, त्यो त सम्पूर्ण जनयुद्धलाई गरेको सम्मान हो। तपाईँ जनमुक्ति सेना, चाहे तपाईँ बहिर्गमित भन्नुहोस्, चाहे तपाईँ शैक्षिक अवकाश भन्नुहोस्, चाहे तपाईँ समायोजनमा गएको भन्नु, ती सबैलाई गरेको सम्मान हो नि। मभन्दा माथि हुनुहुन्छ नि सम्मानको हिसाबले त, प्रधानमन्त्रीभन्दा माथि हुन्छ उपराष्ट्रपति त। कोही सभामुख हुनुभयो, अमित शाह मन्त्री हुनुभयो, कमान्डरहरू डेपुटी कमान्डर भने जति त सबै त एकचोटि मन्त्री पनि हुनुभयो। मैले केन्द्रबाट गर्ने निर्णयका आधारमा न हुनुभयो, आफै हुनुभयो भन्ने त होइन। अब मेरो गल्ती तपाईँहरूसँग आत्मालोचना गर्ने कुरा के चाहिँ हो त भने, मैले एउटा नीतिगत निर्णय गरेका थिएँ, जनमुक्ति सेनाका सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन्, बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो, तर तल भयो कि भएन भनेर फलोअप, त्यसको अनुगमन राम्रोसँग भएन, तपाईँहरूको बिचल्ली भयो। त्यहाँनिर चाहिँ पक्कै पनि हाम्रो त्रुटि भएको छ। सबैलाई उचित संगठनात्मक जिम्मेवारी दिने, संगठनात्मक जिम्मेवारी उचित दिएपछि सम्मान हुन्छ क्या, त्यो अरू कसैले नै अपमान गरेर अपमान हुँदैन। त्यहाँ चाहिँ कमी भयो। म केन्द्रको तर्फबाट त मैले केन्द्रीय भूमिकामा गल्ती गरेको लाग्दैन, तर तलसम्मका कमान्डरको हकमा पार्टीमा उचित जिम्मेवारी दिने, उचित कमिटी दिने, भूमिका दिने र ती साथीहरूलाई समाजमा एउटा ऐतिहासिक विद्रोहका योद्धाको रूपमा स्थापित गर्ने कुरामा चाहिँ नीतिगत निर्णय सही गरेर पनि व्यवहारिक हुन सकेन। आज बिहान मात्रै चाहिँ वर्षमान, जनार्दन शर्मा, प्रभाकर, म, बलदेव हामी छलफल गऱ्यौँ र मैले आज तपाईँहरूसँग यहाँ आएर सम्बोधन गर्ने भन्ने त मलाई हिजै अस्ति नै थाहा भएको थियो। बुढाथोकीले मलाई अस्ति नै निम्ता दिइसक्नु भएको थियो, म आउँछु पनि भनिसकेको थिएँ। आज बिहान बसेर हामीले के गर्यौँ भने अब सबै, चाहे बहिर्गमित या शैक्षिक अवकाशका, जनमुक्ति सेना सबैलाई एउटा विशेष पार्टी कमिटी प्रदेश स्तरीय बनाउने र त्यसको मातहतमा सबलाई सङ्गठित गर्नुपर्छ। यसले मात्रै सम्मान हुन सक्छ भनेर आज हामी निष्कर्षमा पुगेका छौँ। हिजोको त्रुटि सच्याउने योभन्दा अर्को उपाय छैन। सङ्गठनको दिने सुविधा, राहत, घाइते अपाङ्गहरूलाई उपचारको व्यवस्था या चाहिँ अलि गम्भीर प्रकारका घाइते अपाङ्गहरूको लागि जीविकाको निम्ति राहत, यसमा यो बिचमा जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो, तपाईँहरूले थाहा पाउनुभयो होला, अहिलेको केपी ओली नेतृत्वको सरकारले त्यसलाई हटाइदिएको छ। सरकार त हाम्रो पार्टीको बन्यो, झन्डै 2/3 झन् धेरै होला भनेको त मैले यहाँ अर्जुनजीले अहिले भन्न बिर्सेँ भन्नुभयो। पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले यो छुटेकाहरूलाई पनि नाम लिस्ट गरेर राहत, जीविकोपार्जनको निम्ति दिनाउने बढाउनु पर्यो भने मैले घाइतेहरू आएर माइती घर मण्डलामा कहिले रिले अनसन, कहिले आमरण अनसन बसेका छन्। पुलिसले आएर लाठीचार्ज गरेको छ, लखेटेको छ। सरकार हाम्रै छ, गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृह मन्त्री छन्, तर घाइतेहरू चाहिँ कहिले लाठी खान्छन्, कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन्। मैले खुमलतार ल्याउँदै कहिले ऋण खोजेर, कहिले कतैबाट सहयोग मागेर बरु मलमपट्टि लगाउँछु गृह मन्त्रालयलाई पटक पटक। उहाँले देख्नु भएको 3 पटक मैले फोन गरेँ, नगर्ने, वास्ता नगर्ने। ती सबैलाई के ठान्ने भने प्रचण्डका चेलाहरू हुन्, यिनलाई किन गर्ने भन्ने ठानेको। त्यो पीडा तपाईँहरूलाई भन्दा मलाई कम छ भन्ठान्नु भएको छ।
अनि अहिले पार्टी फुटाए, अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन्। अहिले यो भन्दा बढी घाउमा चाहिँ नुनचुक छर्ने काम अरू केही हुन्छ? हिजो त्यत्रो 3 वर्षसम्म लगातार मैले पार्टी अध्यक्षको हैसियतले र हिजोको कमान्डरको हैसियतले उहाँहरूको उपचार हुनु पर्यो, उपचार खर्च बढाउनु पर्यो, जीविकोपार्जनको निम्ति उनीहरूलाई राहत बढाउनु पर्यो, परिचय पत्र दिन पर्यो, दिने निर्णय भइसक्यो हो। पहिला किन रोकिएको भन्दा लाठीचार्ज गर्ने र ती सबैलाई प्रचण्डका चाहिँ चेलाचपेटाहरू भनेर अपमानित गर्ने। अहिले पार्टी फुटेपछि चाहिँ तपाईँहरूलाई चाहिँ खै प्रचण्डले हेरेछ कालीबहादुर खाम कहाँ छन्? सुन्नुभयो नि तपाईँहरूले? बिचरा त्यो कालीबहादुर खाम भर्खर हामी शान्ति सम्झौतामा आएपछि यही कोटेश्वरमा हो रामहरि श्रेष्ठको मृत्यु भयो। उनलाई बचाउनको लागि र उनको मुद्दा गर्नको लागि के कति गरियो भन्ने कुराको धेरै ठुलो मर्म छ त्योभित्र। त्यो कथातिर म अहिले जान्नु। तिनलाई सिद्ध्याउनको लागि केपी ओली र उहाँको टिमले के गर्यो भन्ने पनि मलाई थाहा छ। तर अहिले पार्टी फुटाइसकेपछि कालीबहादुर खाम हेरेछ प्रचण्डले रे, घाइते अपाङ्गलाई वास्ता गरेछ अरे केपीले। यो के लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मायाले भने होला, तपाईँहरू त्यस्तै लाग्छ। उहाँ एउटा बहिनी कमान्डरले भन्नुभयो नि, हामी फरक राजनीतिक धारबाट पनि बरु हामी जान्छौँ भनेपछि त मलाई त साँच्चै ठ्याक्कै चाहिँ छुराले मुटुमा चाहिँ रोपे जस्तो हुन्छ नि मलाई। तपाईँ उता फरक राजनीतिक धारमा गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलिएट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो, तिनले हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त? त्यो कालीबहादुर खामलाई माया गरेर हो? त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। आन्दोलनको नाता, आन्दोलनमा बगेको रगतको नाता, सङ्घर्षमा गएको रगतको नाता त्योभन्दा धेरै ठुलो हुन्छ। आफ्नो भाइ भतिजा छोराछोरीसँगको भन्दा धेरै महान हुन्छ भनेर हामीले पढेको, पढाएको, बुझेको हो। तपाईँ हाम्रो नाता भनेको रगतकै नाता हो। युद्धमा, आन्दोलनमा गएको रगतसँग हाम्रो नाता जोडिएको छ। अनि यसलाई अपमान गर्नेहरूले अहिले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर हुन्छ त? त्यहाँ म तपाईँहरूलाई यो सब षड्यन्त्र जालजेल हिजो जनयुद्धको बेला पनि थियो। तपाईँ हाम्रो टाउको मूल्य तोक्ने मान्छेहरू त यहीँ छन् नि अहिले पनि। अब तिनले अहिले टाउको काट्न नपाएकोमा तिन त पश्चाताप गरेर बसेका छन् नि। टाउको गिन्न सक्नु पर्थ्यो, गिन्न सकिएन भन्ने छ नि त उनीहरूलाई। अहिले हामी त्यहाँ छौँ, फेरि हामी यहाँ छौँ। हामीलाई देख्दा तिनीहरूलाई कति छटपटी हुन्छ होला नि। झोलामा टाउको हालेर ल्याएपछि पैसा लिएर जाऊ 50 लाख रुपियाँ भन्नेहरू अहिले पनि पैसा दिन्छौँ भन्दैन। यहाँ कुरा भन्नुभयो। एउटा छ नि आइरन कट आइरन, डायमन्ड कट डायमन्ड भन्छन् क्या। फलामले फलाम काट्ने, हिराले हिरा काट्ने भने जस्तै। अब यो जनक्रान्तिलाई काट्न, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काट्न, अब यो योद्धाहरूलाई खरिद्ने, तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो, कति मान्छे लिएर आउन सक्नुहुन्छ, त्यसमा अनुसार कोटा हुन्छ। तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो? तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख। अझ धेरै लिएर जानुभयो, 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड यस्तो पो छ त अहिले त। तपाईँले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिनु खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो। किन खरिद्ने हो त? खरिद्ने किन? तपाईँलाई 20 लाख दिएर, 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किनभने तपाईँलाई
अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो। माया गरेर चाहिँ सम्मान गर्न लाने हो र? अब हामीले सम्मान नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने, उनीहरूले जोड्छन् त? त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छ। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म। तपाईँहरू किन अडिहाल्नु, कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लाग्छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र? त्यो शैक्षिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने। हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो। अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ। म त के नाता हो यो? अब अहिले बहिर्गमितका 3टा छन् भन्नुभयो, तर सबभन्दा ठुलो तपाईँहरूले रहेछ। अब यो त प्रमाणित भयो। म पनि बेला बेला मलाई नै दिमाग खराब गर्छन् क्या, मैले सबै बुझ्छु भन्ने थाहा हुँदैन नि, को कता कता हुनुहुन्छ, के गर्नु भएको छ। अहिले यो तेस्रो राष्ट्रिय सम्मेलनमा आएर साथीहरू तपाईँहरू सबैसँग भेट्दा तपाईँहरूको कुरा सुन्दा मलाई थाहा भयो सबभन्दा ठुलो मूलधार चाहिँ यही रहेछ। बहिर्गमितको चाहिँ मूलधार यो रहेछ। अब मैले सहयोग गर्ने ठाउँ यो रहेछ भन्ने त मलाई भयो। आजदेखि कुरा बोल्नुभयो त मैले सहयोग गर्नु पनि, अरूहरूले धेरै मलाई पनि उपयोग गरे। अब किन ढाँट्ने, मलाई साँच्चै हामी नै हो भन्छन्, हो कि के हो? अब अलिक बढी नै भन्छन् फेरि त्यस्ताले। तपाईँहरू त मसँग त्यति आउनुहुन्न पाउनुहुन्न पनि होला। अब अलि बाटाटाटा त के गर्छन्, कता नाता गोता लाउँछन्, मिलाउँछन्, आइहाल्छन्। आएर दुनियाँ कुरा भन्दा हो कि पनि पार्छन्। तर आजको यो सम्मेलनले होइन, तपाईँहरू मूलधार भन्ने भयो। मैले तपाईँहरूसँग के भन्न खोजेँ, तपाईँहरू किन बसिरहेको यहाँ भने मलाई कहिलेकाहीँ किन यही हो हाम्रो भन्ने तपाईँलाई लागिराख्दो रहेछ। न तपाईँहरू राम्रोसँग कमिटीमा हुनुहुन्छ, हुनुहुन्छ रहेछ, फेरि केही त धेरै हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही के पालिकामा हुनु होला, कोही कमिटीमा हुनु होला, तर धेरै जसो हुनुहुन्न भन्ने पनि देखेँ। तर तपाईँहरू फेरि हामी चाहिँ यही हो भनेर फेरि पनि गाली गर्दा पनि प्रचण्डै हो हाम्रो नेता भन्ने तपाईँहरूले त्यो माया मार्नु भएको छैन रहेछ। भन्दा योबाट के देखिन्छ भने हामीले बनाएको इतिहास सामान्य रहेनछ, ठुलो चिज गरिएको रहेछ। कमाइ चाहिँ हामीले सम्पत्ति त कमाएनौँ, पद प्रतिष्ठा कमाएनौँ, तर एउटा यस्तो महान सम्पत्ति कमाइएको रहेछ, यस्तो विचारको सम्पत्ति, राजनीतिको सम्पत्ति, परिवर्तनको सम्पत्ति रहेछ कि त्यसको माया मोह, त्यो प्रतिको ममता चाहिँ हामी कसैले नै छोड्न सकेका रहेनछौँ। पार्टी फुट्यो त्यसकारण अरू पनि फुटे, तर मूलधार यही रहेछ भन्ने मैले महसुस गरेँ। यस अर्थमा तपाईँहरूलाई म हृदयदेखि म पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जे गर्नुभएको छ बिल्कुल सही गर्नुभएको छ। अब अहिले स्थिति के छ त, मैले चुनावको बेला भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला, हामी सबै लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, शान्ति प्रक्रिया भयो, संविधान भयो। अब चाहिँ समाजवादको यात्रा सुरु गर्ने हो, नयाँ यात्राको सुरुवात गर्ने हो। समाजवादको यात्राको निम्ति हामीले अब सम्पूर्ण रूपले आफूलाई तयार पार्नुपर्छ। र मैले सधैँ भनेको छु, 10 वर्ष विचार अध्ययनमा गयौँ, 10 वर्ष जनयुद्धको तयारीमा गयौँ, 10 वर्ष जनयुद्धमा गयौँ, 10 वर्ष शान्ति प्रक्रिया र संविधान निर्माणमा गयौँ। भन्दा त अब चाहिँ झन्डै 70को दशकतिर लागिसक्यो, 70को उमेरतिर अगाडि बढिसकेपछि त मैले चुनावको बेला भन्दा म 65 थिएँ। म
मैले भने अबको 10 वर्ष सायद सक्रिय जीवन बाँच्न सकिन्छ। अबको 10 वर्ष समाजवादको निम्ति मैले खालि जनयुद्धका हजारौं शहीदहरूलाई घाइते अपाङ्ग या जनमुक्ति सेना या सबै हाम्रा पार्टीका साथीहरूलाई सम्झेर मात्रै मैले भने कि अबको 10 वर्ष समाजवादको 10 वर्ष। मैले त्यति बेला भने मेरो लागि अरू केही पनि चाहिएको छैन। म 2 चोटि प्रधानमन्त्री भइ पनि सकेँ, के हुँदो रहेछ प्रधानमन्त्री भन्ने पनि थाहा भयो। तर म कस्तो प्रधानमन्त्री भइन भने तपाईहरुले भने प्रधानमन्त्री त हुनुभयो, तपाईहरु यहाँसम्म पुग्नुभयो, खोइ त भन्न त ठिकै हो, तपाईहरुले भनेको त ठिकै हो, फेरि तपाईहरुलाई दोष दिने ठाउँ छैन। तर म प्रधानमन्त्री त भएँ, तर एक्लै प्रधानमन्त्री भइन के म। पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यति बेलाको एमाले साथ दिँदा प्रधानमन्त्री, एमाले खुट्टा झिकिदियो भने ढलिहाल्यो, त्यस्तो प्रधानमन्त्री भएँ। दोस्रोचोटि प्रधानमन्त्री कांग्रेसले साथ दिँदा प्रधानमन्त्री, कांग्रेसले खुट्टा झिकिदियो भने गइहाल्ने प्रधानमन्त्री। मैले तपाईहरुको बारेमा मलाई निर्णय गर्न मन लाग्दैन र तपाईहरुलाई अलि राहत राम्रो दिउँ, तपाईहरुलाई परिचय पत्र दिएर सम्मान पत्र दिउँ, तपाईहरुलाई जागिर दिउँ भन्ने त लाग्छ नि मलाई नलायक कसलाई लाग्छ त। तर कांग्रेस मान्दिदैन, अनि कांग्रेसको मानिसले निर्णय गर्न सकिँदैन, अनि त्यसपछि मिलाई थोरै थोरै अलिअलि कन्स्टिट्युसन भए जस्तो स्थिति भए हो। त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। तर फेरि हाम्रो लडाईँ जारी छ, हामी त संघर्षमै छौँ नि त, फेरि यो त सकिएको त छैन। खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताको समस्याको समाधान, ग्रामीण गरिबहरू र शहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ। झन्डै गरिबहरूको संख्या, निकै धेरै गरिबहरूको संख्या 20-25 लाख 30 लाख हुन सक्दछ। सुकुम्बासी गरिबहरूको, भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको संख्यामा गरिबहरू छन्। यो सबैको समस्या समाधान नगरिकन हरेकलाई आवासको व्यवस्था तपाईहरुले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईहरुले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत धेरै, अहिले यसै वर्ष मात्र पनि यो कोभिडका बीचमा पनि हामीले हजारौं घरहरू, धेरै हजार घरहरू निर्माण गरेका छन्। देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि, त्यत्रो ठुलो पैमानामा हामीले गरेका छौँ। जस्ता पाताबाट फुस्का छानाहरू छन् भने फुस्का छानालाई जस्ता पाताबाट विस्थापित गर्ने, फुस्का छाना हटाउने, जस्ता पाता निःशुल्क उपलब्ध गराउने। अहिलेको सरकारभन्दा कहिल्यै तपाईहरुले निःशुल्क जस्ता पाता उपलब्ध गराउने, सबैलाई, सबै नेपालीलाई देशभरि नै जस्ता पाता, खर्का छाना फुस्का छाना छन् भने जस्ता पाताले छाइदिने, त्यो फुस्का छाना खर्का छाना हटाउने भन्ने यो सरकारभन्दा अगाडि तपाईहरुले कहिले सुन्नुभएको थियो? यही सरकारले ती कामहरू गर्दैछ। त्यो अभियान तपाईका कहीँ आइपुगेको होला, कहीँ पुग्दै होला। तर हामी केही वर्षभित्रै, आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने, मलाई लाग्छ अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ। त्यति भित्रमा हामी समस्या, जनता आवास कार्यक्रम जसको जमिन छैन,
जससँग केही पनि छैन उसलाई घर सरकारले बनाएर दिने त्यो अभियान पनि हामी चलाइरहेका छौँ। पहिले खरको सानो फुसको सानोलाई जस्ताका पाताले विस्थापित गर्छौँ। त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण गर्छौँ। असुरक्षित ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छौँ। असुरक्षित बस्तीहरूलाई छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछौँ र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ, जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटेपन, दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका छौँ। यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14वटा जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुनर्निर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा गरेका छौँ। एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले देख्नुहुन्छ। कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालयहरू, यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन। धेरैका आफ्नै घर छ, धेरैका बस्न हुने नै गर्छ, केहीका घर छैन। अर्को केही अस्थायी ढङ्गले बसोबास गरेका छन्, सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावश बसेका छन्। बस्न मिल्ने नै ठाउँ छैन, असुरक्षित ठाउँ छ, खोला किनार छ। कुनै समय माथि पहाड भत्किएर खोलो थुन्यो र त्यो खोलो, त्यो बाढी, त्यो बाँध भत्काएर आउँदा, त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने खतरा छ। त्यस्ता सुरक्षित ठाउँहरूमा भएका बसोबासीहरू छ। सुकुम्बासी बस्तीहरू छ। हामी नेपालमा उहिले सुकुम्बासी भन्ने थिएन। हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो। खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भनिन्थ्यो। सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट मान्छेहरू खेद्यो। खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैनजेल त्यहाँ ठिकै हुन्छ। अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन, फर्केर देशमै आउनुपर्छ। कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति भयो। अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्दो रहेछ। बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन्। अहिले पनि तपाईँहरूलाई थाहा छ, थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका, अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ, फेरि आफ्नै देश। त्यसै गरेर सिक्किम, जसलाई पहिले सुखिम भनिन्थ्यो, सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो। तिनीहरूलाई त्यहाँ बसोबास गरियो। बसोबास नभएका, केही पनि नभएका, भागेर आउँदा के हुन्छ साथमा, केही पनि नभएकालाई बसाउँदा
यी कुन बस्ती हो यो भन्न सोद्धा यहाँ को बस्छ, को मान्छे हुने यिनीहरू भनेर सोद्धा सुखिमवासी, सुखिम भनेको सिक्किम, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका, घर पनि छैन केही पनि छैन, सुखिमवासी भए। पछि पछि त्यो शब्द घर नभएकाहरू बसाइ सरेर आएकालाई सुखिमवासी भन्न थाल्यो। नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ, त्यो सुखिमवासी हुन थाल्यो। घर नभएका, बसोबास नभएका नेपाली पनि अन्तबाट खेदिएका होइन, सुखिमबाट आएका होइन, यी सुखिमवासी हुन थाले। सामन्तवादको जमाना जर्जर थियो। जर्जर सामन्ती जमानामा जब केही मान्छेहरूले दरबार बनाए त्यस बेला त्यो हेर्दाखेरि राम्रै देखिन्छ। आजकल अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर फेरि अहिले पनि चलाइराखेका छौँ। त्यो केन्द्रीय राजधानी हुने गरेको, मन्त्रालयहरू रहन सक्ने गरेको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछ। त्यो त अहिले आएर राम्रै देखियो, तर कसैका सिंहदरबार भए, कसैका घरबार गए। सामन्तवाद बनाए त्यही हो। कसैका सिंहदरबार भए, कसैका घरबार गए, त्यही हो सिंहदरबार, त्यही हो। कसैका दरबार बने, कसैका घरबार हिँडे, त्यही हो सामन्तवाद। सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइन, तिनलाई नहेरिनु स्वाभाविक थियो। तपाईँहरूले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईँहरूले हेर्नु भएको छ। म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो, किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनु पर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो। जुत्ता लाउन पाइँदैन थियो 7 सालसम्म। जोसुकैले जुत्ता लाउन पाइँदैन, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउनु भनेको सानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिने थियो। अहिले पनि कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी कानमा लगाउने भन्ने छ। गरिबले एकपट्टि मात्रै गम्छा हाल्नुपर्छ, यस्तो यसरी लाउन पाइँदैन। खाजा सादा यसरी मात्रै लाउनुपर्छ, एकतिर मात्रै। धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ। हाम्रै दक्षिण एसियाका कतिवटा देशमा, कतिवटा ठाउँमा अहिले पनि त्यो चलन छ। अहिले पनि त्यस्तो अवस्था छ। त्यही दक्षिण एसिया तपाईँहरूले सुन्नुभएको छ होला, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो। झ्याल पनि यतिभन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यतिभन्दा छोटो, उचाइ यतिभन्दा होचो, चौडाइ यतिभन्दा यस्तो। कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो। म दलित अछुत भनिएको जात, मैले यसरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो। किनभने यसरी टोपी लगाउने बित्तिकै यो आँखी भई अलिकति सोधेर लाउने बित्तिकै, कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो। यो काजी साहबले टोपी लगाउन थाल्यो। त्यसकारण दलितले यसरी टोपी लाएर धोका दिएर काजी साहब जदौ भन्न लगाउने कोष त भनेर जेल हालिन्थ्यो। सामन्तवाद थियो। अलिकति मास्टरसम्म लगायो भने, यस्तो लगायो भने प्रणाम पण्डितजी भन्नु पर्थ्यो। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु, धेरै ठाउँमा। यसरी टोपी आँखीमा भन्दा अलिकति माथि लगायो भने पण्डितजी। अलिक
मास्टरले टोपी लगायो भने यस्तो गरेर लगायो भने साउजी नमस्कार लेटिएको थिचिएको मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो। यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरे हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पर्छ। दलितले टोपी लाउँदा यस्तो गरेर अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने त कोस अरे कहाँको अरे त जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले घरको उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा मुनि गरेर। हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ। मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ। त्यो सामन्तवादले छोडेको मानसिकता, यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ। व्यक्तिदेखि समाजसम्म सामन्ती जमानाबाट हामी उम्किँदैछौँ, तर सामन्ती समाजले जुन जगडाएको थियो ती साङ्लाहरू अझै हामीले तोडिसकेका छैनौँ, काटिसकेका छैनौँ। राजनीतिक रूपमा प्रणालीका रूपमा हामीले काट्यौँ, तर व्यवहारिक रूपमा सामाजिक रूपमा अझै पनि हामीले काट्न सकेका छैनौँ। काहीँ काहीँ छाउपडी प्रथा छँदैछ। अन्धविश्वास पछौटेपन यस्तो छ, आफ्नै आमा दिदीबहिनीहरूलाई पनि बोक्सी भन्ने त्यो सम्मको चलन छँदैछ। अहिले पनि छोरीहरूलाई समान व्यवहार नगर्ने, समानताको आधारमा व्यवहार नगर्ने, दयाले जो दिन्छ दयाबाट जो दिन्छ दाइजो, दयाबाट दिने दाइजो, दया जो गरिन्छ दाइजो। छोरीलाई दया गरेर धनी बाउ भए पनि छोरीलाई यति दया जो गरिन्छ त्यो गरेर दाइजो गरिन्छ, यति दिने। मलाई दुःख लागिरहेको छ। म सायद आज बिहान मात्रै म पढिरहेका थिएँ, 70मा दहेजको रेकर्ड अझ बढ्यो। हामी यस्तै अभियान चलाइरहेका छौँ पछौटेपनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, न्यायको पक्षमा, समानताको पक्षमा, असमानता र अन्यायका विरुद्ध यति अभियान चलाइरहेका छौँ। तर पनि समाजभित्र रहेको व्यक्तिका मनमनमा रहेको अवस्था कस्तो छ भन्दा महिलाहरूमाथिको हिंसा, महिलाहरूमाथिको अत्याचार, बालिकाहरूमाथिको अत्याचार, विभिन्न प्रकारका हिंसाहरू, घरेलु हिंसादेखि लिएर सामाजिक हिंसासम्म यी सामन्तवादका अवशेष। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रा आकांक्षाका, हाम्रा चाहनाका, हाम्रा उद्देश्यका यी सबै तगाराहरू हुन् जसलाई हामी सबैले मिलेर गर्नुपर्छ। प्रश्न आर्थिक मात्रै होइन, प्रश्न सांस्कृतिक पनि हो, प्रश्न चेतनाको पनि हो। आर्थिक मात्रै प्रश्न छैन। आर्थिक प्रश्न हामी छिटै समाधान गर्न सक्छौँ। मैले भने नि, बस्ने ठाउँ नभएको त 2-3 वर्षभित्र हामी समाधान गरिसक्छौँ, बस्ने समस्याको सवाल। तर अरू थुप्रै कुराहरू छन् जो फेरबदल गर्न समय लाग्छ। पहिले हामीले आफूलाई त्यो दमित स्थितिबाट, त्यो पछौटेपनबाट आफूलाई मुक्त गर्न सक्नु पर्दछ र आफूलाई एउटा साँचो मानवको रूपमा उभ्याउन सक्नुपर्छ। अनि हामीले अरू कामहरू पनि गर्न सक्छौँ। म